सदनको कम्प्लिट पार्लियामेन्ट्री इलेक्सन भइसकेपछि र त्यसमा तिनजना आज जुन मनोनित गर्ने छ नि त्यो अहिलेको सरकारले मनोनित गर्छ तिनजना तिमी एउटा महिला छ नि दुईजना त्यो पनि कम्प्लिट गर्नुपर्छ 59 जनाको अपर हाउस बनाएपछि मात्रै नयाँ सरकारको बाटो खुल्छ त्यतातिर जाओस् संविधान उल्लङ्घन गर्छु भनेर कसरी नसम्झ हुन्छ उल्लङ्घन गर्यो भने नेपाल बारले यसलाई वाचदको रूपमा हेरेको छ अहिले राष्ट्रपतिजीले जुन राष्ट्रसभाको अध्यादेश रोक्नु भएको छ नि उहाँलाई रोक्ने अधिकारै छैन चारवटै गभर्मेन्टलाई अब्स्ट्याकल छ सङ्घीय संसद नबनिकन मन्त्री परिषद गठन हुन सक्दैन प्रधानमन्त्री दुईटा मेजोरिटीको गभर्मेन्ट एउटा दलको चाहिँ मेजोरिटी गभर्मेन्टको प्रधानमन्त्री बन्न सक्छ विश्वास मत लिन पर्दैन कोलिसन गभर्मेन्टको प्रधानमन्त्री बन्न सक्छ विश्वास मत लिन पर्दैन तर प्रधानमन्त्री चाहिँ त्यो बन्न सक्यो तर दुईटा किसिमका माइनोरिटीका गभर्मेन्टहरूलाई त्यहाँ चाहिँ विश्वास मत लिन सक्नु लिन पर्ने हुनाले राष्ट्रिय सभा नबनिकन त्यो मन्त्री परिषद या प्रधानमन्त्री बन्न सक्दैन यो संविधानको स्ट्रक्चर हो एउटा त देखियो